उत्पत्ति को पुस्तक 41 अध्याय फिरौन का सपना र त्यसको अर्थ। यसको पूरा 2 वर्षपछि नील नदी को किनारमा आफू उभिरहेका फिरौनले एउटा सपना देखे। नील नदीबाट 7 खोप सपरेका मोटा मोटा गाईहरू निस्केर आएर घाँसको घारीमा चर्न लागे। औ अरु 7 हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरू पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका अरू गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7 सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फेराउन ब्युजे। त्यसपछि तिनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7 भरिला र असल अनाजका भाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि 7 सेप्रा र पूर्वीय बतासले ओइलाएका 7 अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती 7 असल र भरिला बालाहरूलाई निलिहाले। अनि फेराउन ब्युजे, अब सपना मात्र रहेछ भने तिनीहरूलाई थाहा भयो। यसकारण बिहान तिनको हृदयमा भारी चिन्ता पर्यो र तिनले मिश्रका त्यहाँका सबै विद्वानहरूलाई बोलाए अनि फेराउनले तिनीहरूलाई आफ्नो सपना बताए। तर फिराउनलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य प्याउनेले फिराउनलाई भने, मेरो भूल आज मलाई याद आयो। फिराउनले आफ्ना नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई गारतको कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात तिनले र मैले आफ्नो आफ्नै अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ गारतका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैको आफ्नो आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ, तर त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। तब फिराउनले युसुफलाई बोलाउन पठाए र तिनीहरूले तिनीहरूलाई झलखानबाट निकालेर ल्याए। तिनीहरूले दारी र कपाल खौरे औ लुगा फेरे औ फेराउनको सामने हाजिर भए। अनि फेराउनले युसुफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् अरे। युसुफले फेराउनलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फेराउनलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फेराउनले युसुफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ औ 7 खोप सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धार हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला मैले मिश्रमा कहिले नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7 सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती 7 गाईलाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैनथ्यो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म ब्युझेँ, मैले मेरो सपनामा यो पनि देखेँ, एउटा डाँठमा 7 भरिला र असल बाला पसाए, फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7 बालाहरू त्यसपछि पसाए औ ती सेप्रा बालाहरूले ती 7 असल बालाहरूलाई निलिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। तब युसुफले फिराउनलाई भने, फिराउनका सपनाहरू एउटै हुन्। परमेश्वरले जे गर्न लाग्नुभएको छ सो फिराउनलाई प्रकट गर्नुभएको छ। ती 7 खोप सप्रेका मोटा मोटा गाईहरू 7 र ती 7 असल बालाहरू पनि 7 नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 हुन् औ ती 7 पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 हुन्। यो मैले फिराउनलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फिराउनलाई परमेश्वरले देखाउनु भएको हो। मिश्र देशभरि जताततै 7 ठुलो सकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 आउनेछन् र मिश्रभरि त्यो सकालको समय सबैले बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ र पछिबाट आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फेराउनको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ
र परमेश्वरले यो चाँडै नै पुरा गर्नुहुनेछ। यसकारण अब फिराउनले एउटा चतुर र विद्वान मानिस छानेर सारा मिश्र देशको निम्ति नियुक्त गर्नुहोस्। फिराउनबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5 हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होस्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू सञ्चय गरून् औ सहर सहरमा खानको निम्ति फिराउनका अख्तियारमा अनाजहरू थुपारून् र तिनीहरूले ती सञ्चय गरून् औ अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा पर्याउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राख्यून्। यो सुझाव फिराउन र तिनका सारा भारदारहरूलाई मन पर्यो अनि फिराउनले आफ्नो भारदारहरूलाई भने, यिनी जस्ता परमेश्वरको आत्मा भएका अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फिराउनले युसुफलाई भने, परमेश्वरले तिमीलाई यी सबै कुरा देखाइदिनु भएको छ औ तिमी जस्ता चतुर र विद्वान मानिस अरू छैन, यसकारण मेरो घरको अख्तियार चलाउने तिमी नै भयो औ तिम्रै आज्ञा अनुसार मेरा समस्त प्रजा चल्नेछ, केवल सिंहासनको कारणले मात्र म तिमीभन्दा माथि हुनेछु। अनि फिराउनले युसुफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फिराउनले आफ्नो छाप औँठी आफ्नो औँठाबाट खोलेर युसुफको औँलामा लगाइदिएर तिनलाई मलमलको लुगा पहिराइदिए औ तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फिराउनले आफ्नो दोस्रो रथमा सवारी गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फिराउनले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फिराउनले फेरि पनि युसुफलाई भने, म फिराउन हो, म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। अनि फिराउनले युसुफको नाउँ सापनत पाने राखे र उनले तिनलाई ओनका पुजारी पोतिपेराकी छोरी आसनतसँग विवाह गरिदिए। त्यसपछि युसुफ मिश्रभरि दौडा गर्न लागे। मिश्रको राजा फिराउनको राजसेवामा नियुक्त हुँदा युसुफ 30 वर्ष पुगेका थिए औ युसुफ फिराउनको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्काउन लागे। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्काएर राखे। युसुफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे। यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालको वर्ष आउन अघि ओनका पुजारी पोतिपेराकी छोरी आसनतबाट युसुफका 2 छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ युसुफले मनस्से राखे, किनभने तिनी भन्थे, परमेश्वरले मेरा सबै कष्ट र मेरा बाबुको घरको सम्झना बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम फलिफाप बनाउने राखे, किनकि तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भयो। मिश्रको 7 वर्षको ठुलो सहकालको अन्त भयो। युसुफले भने चाहिँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फिराउनसँग अनाजको निम्ति बिन्ती चढाए। फिराउनले सबै मिश्रीहरूलाई भने, युसुफ कहाँ जाऊ, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। यसकारण जब सारा पृथ्वीभरि नै अनिकाल पर्यो, तब युसुफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले पृथ्वीभरिका सबै मानिसहरू मिश्रमा युसुफ कहाँ अनाज किन आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो।